मोसन अन्डर ग्राभिटी भन्नेमा छ। ग्राभिटीको अन्डरमा मोसन कस्तो हुँदो रहेछ, ग्राभिटीले तान्दाखेरि मोसन कस्तो हुँदो रहेछ। When an object is falling freely from a height, the acceleration produced on it and the striking velocity on the ground can be calculated as follows. ग्राभिटीको अन्डरमा के हुन्छ, ग्राभिटीले तान्दाखेरि यदि हामीले फ्रीली फलिङ भनेर सपोज गर्यौं भने बाहिरी अवरोध छैन भनेको है, फ्रीली फलिङ भनेको त्यो बेलामा के हुन्छ, h = ut + half gt square हुन्छ। We know that the height of the falling object can be calculated by h = ut + half gt square है, भनेको h = ut + half at square भने जस्तो भयो कि भएन हो। s को ठाउँमा h छ, a को ठाउँमा g छ। अनि both the initial velocity of the falling object, यसमा के हुन्छ त, इनिशियल भेलोसिटी 0 हुन्छ नि, ड्रप गरेको हामीले अब्जेक्टलाई ड्रप गरेको हुनाले सुरुको भेलोसिटी 0 हुन्छ। त्यसले गर्दा h कति भयो, h = 1/2 gt स्क्वायर है, 1/2 gt स्क्वायर भयो। अनि g को भ्यालु कति आयो त्यसो भए, हामीले त एक्सेलरेसन ड्यू टु ग्राभिटी क्याल्कुलेट गर्दै छौं। g = 2h/t स्क्वायर है, g लाई हामीले यतै राखेर 2 लाई उता लग्यौं, 2h/t स्क्वायर हुन। And the striking velocity can be calculated by, striking velocity ग्राउन्डमा कति भेलोसिटीले स्ट्राइक गर्यो भनेर नि हामी निकाल्न सक्छौं। त्यसको लागि v² = u² + 2as भन्ने फर्मुला थियो नि हो, त्यो फर्मुला हामीले युज गर्दै छौं। u को भ्यालु 0 राख्दा v² = 2gh भयो है, u को भ्यालु 0 राख्दा। अनि v = कति आयो त, v = √2gh आयो कि हैन, √2gh हो। यो भनेको the velocity with which by which the object strikes on the ground। स्क्वायर रुट राखेको छ, भाइ बहिनीहरुले बुझ्नुहुन्छ है। ल हेरौँ त यहाँ के छ भने, when an object falls from a greater height, it strikes the ground with a greater velocity and possesses higher retardation and experience a greater retarding force. Therefore, a person who falls from a significant height gets badly injured भन्छ। अहिले के रिलेसनमा हामीले जुन v निकालेका छौं नि, v = √2gh भन्ने छ कि छैन हो, त्यो रिलेसनमा यो रिलेसन हेरौँ नि हो। यो रिलेसनमा जुन v = √2gh भन्ने रिलेसन छ, त्यो रिलेसनमा यदि हाइट बढ्यो भने भेलोसिटी बढ्छ कि बढ्दैन, बढ्छ। अनि धेरै भेलोसिटी बढ्नु भनेको काइनेटिक एनर्जी बढी हुन्छ। धेरै काइनेटिक एनर्जीले ग्राउन्डमा स्ट्राइक गर्यो भने त ग्राउन्डले दिने रिएक्सन पनि धेरै हुन्छ। अनि जति माथिबाट मान्छे जम्प गर्छ त्यति धेरै दुख्छ भनेको है। यो हामीलाई क्वेशन पनि सोध्छ, सिग्निफिकेन्ट हाइट धेरै हाइटबाट जम्प गर्दाखेरि किन धेरै दुख्छ भनेर क्वेशन सोध्छ। त्यही बेलामा हामीले के लेख्यौं त यहाँ, when an object falls from a greater height, it strikes the ground with a greater velocity and possesses higher retardation, धेरै रिएक्सन पाउँछ ग्राउन्डबाट, and experiences a greater retarding force, ग्राउन्डको धेरै फोर्सले हामीलाई हिर्काउँछ। Therefore, a person who falls from a significant height gets badly injured, जति धेरै हाइटबाट हाम फाल्यो त्यति धेरै दुख्छ भनेको। The difference between g and g, स्मल g र क्यापिटल g को बीचमा डिफरेन्स हेरौँ है। स्मल g भनेको के रहेछ अरे, हामीलाई थाहा भइसक्यो नि है, के रहेछ। स्मल g भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी, क्यापिटल g भनेको के रहेछ, ग्राभिटेशनल कन्स्टेन्ट, युनिभर्सल ग्राभिटेशनल कन्स्टेन्ट। यो दुईटाको बीचको डिफरेन्स हेरौँ त। यो डिफरेन्स हेरौँ त के छ। फर्स्टमा एक्सेलरेसन ड्यू टु ग्राभिटी, it is an acceleration produced on a freely falling body due to the attraction of the heavenly body, अथवा due to the attraction of the gravity है। अनि युनिभर्सल ग्राभिटेशनल कन्स्टेन्ट को डेफिनेसन के रहेछ, इट इज द फोर्स अफ अट्र्याक्सन बिट्विन टु बडीज अफ युनिट मासेस separated by unit distance between their center.
अर्को पोइन्ट के रहेछ, इट भराइजेस फ्रम वन प्लेस टु अनदर प्लेस अन द एन्ड फ्रम अन हेभेनली बडी टु अनदर हेभेनली बडी। भनेको यो एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि एउटा हेभेनली अब्जेक्टमा एउटा भेल्यु हुन सक्छ, अर्को हेभेनली अब्जेक्टमा अर्को भेल्यु हुन सक्छ। तर यो के हुन्छ, युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट के हुन्छ, इट इज युनिभर्सली कन्स्टेन्ट, जहाँ पनि इक्वल हुन्छ, यसमा भेरिएसन आउँदैन। अर्को पोइन्ट हेरौँ, इट इज अ भेक्टर क्वान्टिटी, एक्सेलेरेसन ड्यू टु ग्राभिटी भेक्टर क्वान्टिटी हो, इट इज स्केलर क्वान्टिटी किन त्यो कन्स्टेन्ट हो, यसको डिरेक्सन हुँदैन। अनि युनिट हेरौँ, इट्स युनिट इज मिटर पर सेकेन्ड स्क्वायर, एक्सेलेरेसन ड्यू टु ग्राभिटीको। अनि युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्टको युनिट के हुन्छ, न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ। अब हेरौँ डिफरेन्स बिट्विन ग्राभिटी, ग्राभिटीले हामीले एफ भन्छौँ अथवा डब्लु भन्छौँ, वेट पनि ग्राभिटी हो नि हैन, वेट पनि ग्राभिटीले गर्दाखेरि आउने फोर्स हैन, एन्ड एक्सेलेरेसन ड्यू टु ग्राभिटी। त्यसो भए वेट अथवा ग्राभिटी र एक्सेलेरेसन ड्यू टु ग्राभिटीमा के डिफरेन्स, उस्तै लाग्न सक्छ नि, उस्तै नलागोस्, के छ डिफरेन्स भनेर बुझाउन खोजेको। ग्राभिटी भनेको फोर्स हो भाइ बहिनीहरू, एक्सेलेरेसन ड्यू टु ग्राभिटी भनेको त के हो, एक्सेलरेसन हो है। हेरौँ त, ग्राभिटी इट इज द फोर्स with which a body is pulled towards the surface of the earth or a planet। कुनै पनि हेभेनली अब्जेक्ट प्लानेट अथवा अर्थले आफ्नो सर्फेसतिर तान्ने जुन फोर्स छ त्यसलाई हामी ग्राभिटी भन्छौँ। भने एक्सेलेरेसन ड्यू टु ग्राभिटी भनेको के रहेछ, इट इज द एक्सेलेरेसन प्रोड्युस्ड इन अ फ्रीली फलिङ अब्जेक्ट ड्यू टु द फोर्स अफ ग्राभिटी, इफेक्ट अफ ग्राभिटी इज कल्ड एक्सेलेरेसन ड्यू टु ग्राभिटी। अनि अर्को पोइन्ट के छ, इट्स एसआई युनिट इज न्युटन, यो फोर्स हो, वेट पनि फोर्स हो, त्यसको एसआई युनिट न्युटन हुन्छ। भने एक्सेलेरेसन ड्यू टु ग्राभिटीको एसआई युनिट के हुन्छ, मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। इट इज कज, यो ग्राभिटी भनेको के हो त, कज हो, ग्राभिटीले गर्दाखेरि एक्सेलेरेसन ड्यू टु ग्राभिटी प्रड्युस हुन्छ, त्यसले गर्दा ग्राभिटी के हो, कज हो। भने एक्सेलेरेसन ड्यू टु ग्राभिटी के हो त, इट इज द इफेक्ट अफ ग्राभिटी। सजिलो छ भाइबहिनीहरू, एकदम सजिलो छ। मास र वेटको बारेमा हेरौँ है, मास र वेटको बारेमा के रहेछ, मास एन्ड वेट भनेको, मास भनेको के रहेछ, मास इज द क्वान्टिटी अफ म्याटर प्रेजेन्ट इन अ बडी, एउटा बडीमा भएको टोटल म्याटर कन्टेन्टलाई हामी मास भन्छौँ। इट इज स्केलर क्वान्टिटी किन यसको डिरेक्सन हुँदैन, रिमेन्स अनचेन्ज्ड इन एभ्री क्लासिकल बडी, जहाँ लगे पनि कन्स्टेन्ट हुन्छ, मास इक्वल हुन्छ, मासमा चेन्ज आउँदैन। इट इज एफेक्टेड नाइदर बाई द प्रेजेन्स अफ द अदर न बाई द सेप एन्ड द स्टेट अफ द बडी, सेपले पनि चेन्ज गर्दैन, स्टेटले पनि चेन्ज गर्दैन। भनेको सलिडबाट लिक्विडमा लगेर मास चेन्ज हुन्छ त, हुँदैन, उडेर जान दिनु भएन। मास इज मेजर्ड विथ द बीम ब्यालेन्स एन्ड इट्स एसआई युनिट इज किलोग्राम केजी छ। भने वेट हेरौँ, अब वेट के रहेछ, वेट त हामीलाई थाहा भइसक्यो नि है। वेट अफ एन अब्जेक्ट इज डिफाइन्ड एज द ग्राभिटेसन फोर्स विथ व्हिच द अब्जेक्ट इज एट्र्याक्टेड टुवर्ड्स द सेन्टर अफ द हेभेनली बडी है। सेन्टर, हेभेनली बडीको सेन्टरतिर लाग्ने फोर्स नै के हो त, त्यसको सर्फेसमा वेट हो। इट इज क्यालकुलेटेड बाई द प्रोडक्ट अफ मास एन्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी है। यसको फर्मुला हुन्छ नि, फर्मुला के हुन्छ, W इक्वल टु और F इक्वल टु mg भन्ने फर्मुला हुन्छ, त्यही लेखेको, प्रोडक्ट अफ मास एन्ड एक्सेलरेसन। अर्को पोइन्ट के रहेछ, इट इज मेजर्ड विथ द स्प्रिङ ब्यालेन्स एन्ड इट्स एसआई युनिट इज न्युटन। यसलाई स्प्रिङ ब्यालेन्सले नापिन्छ र यसको एसआई युनिट न्युटन हुन्छ। ल मैले अघि भनेको फर्मुला, वेट W इक्वल टु m इन्टु g, मास इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी, W equal to m into g। Mass and weight on Earth and Moon, र त अर्थ को सर्फेसमा र मून को सर्फेसमा मास र वेट को रिलेसन के हुन्छ, मास त कन्स्टेन्ट हुन्छ पक्कै पनि, यो त टोटल क्वान्टिटी अफ म्याटर हो। अनि वेट भनेको त्यसले तान्ने फोर्स भएको हुनाले यो त त्यसको मासमा डिपेन्ड हुन्छ, प्लानेटको मासमा डिपेन्ड हुन्छ, सेटेलाइटको मासमा डिपेन्ड हुन्छ। हेरौँ त, मास भर्सेस वेट भनेर यहाँ लेखेको छ।
Mass is how much the matter of an object contains. Weight is the force experienced exerted on the mass by gravity. Mass is a constant for a body and does not change with location. Weight is not a constant, it changes from place to place. The kilogram is the unit of mass, Newton is the unit of weight. अब यहाँ हेर हामीले के भनेको थियौं त अर्थको सरफेस र मुनको सरफेसमा के हुन्छ भनेको थियौं वेट 50 केजी छ मास 50 केजी छ अनि पाउन्डमा 110 पाउन्ड छ न्युटनमा 490 न्युटन छ भने मास 50 केजी अनि पाउन्डमा 110 त्यो पनि कन्स्टेन्ट छ अब यतापट्टि जाँदाखेरि 8 केजी अनि 18 पाउन्ड छ 82 न्युटन छ चेन्ज आयो नि अर्थमा 490 न्युटन थियो भने मुनमा जाँदाखेरि कति भयो 82 न्युटन भयो अब फ्रीफल भन्ने टपिक हेरौँ त अर्को फ्रीफल भनेको के रहेछ फ्रीफल भनेको हेरौँ The fall of a body under the effect of gravity in the absence of external resistance is called free fall. Free fall भनेको एयर रेसिस्टेन्सको एब्सेन्समा एयर रेसिस्टेन्स नभएको ठाउँमा कुनै अब्जेक्ट खस्छ भने त्यस्तो फलिङलाई फ्री फल भन्छ त्यसरी खसेको अब्जेक्टलाई फ्री फल भनिन्छ एक्सटर्नल रेसिस्टेन्स भनेको एयर रेसिस्टेन्स एनी अदर फर्म्स अफ फोर्स है एयर रेसिस्टेन्स भयो अरु कुनै फोर्स हुन सक्छ एक्सटर्नल रेसिस्टेन्सको मिनिङ एयर हुन सक्छ धेरै जसो हाम्रो कन्सिडरमा त एयर हुन्छ तर अरु फोर्स पनि हुन सक्छ अरु फोर्स पनि लाग्नु भएन द एक्सेसन प्रोड्युस्ड on an object during free fall is equal to the acceleration due to gravity at the place भनेको फ्री फलको बेलामा एउटा अचम्मको इन्ट्रेस्टिङ कुरा के हुन्छ त एक्सेसन प्रोड्युस on the अब्जेक्टको एक्सेलरेसन र त्यो ठाउँको एक्सेसन ड्यू टु ग्राभिटी इक्वल हुन्छ फ्री फलको बेलामा त्यस्तो हुने रहेछ रेसिस्टेन्स नभएको हुनाले यस्तो भएको है भाइहरुहरु अब फ्री फलमै हेरौँ त यो फिगरमा यो फर्स्ट फिगरमा लेट्स ड्रप अ लीफ एन आयरन बल फ्रम अ सर्टेन हाइट भन्छ व्हिच वन विल हिट द ग्राउन्ड फर्स्ट त्यसै कसले ग्राउन्डमा चाँडो स्ट्राइक गर्छ कुन चाहिँ ग्राउन्डमा चाँडो पुग्छ त त्यो लीफ र आइरन बल मध्ये लीफ भनेको पात आइरन बल भनेको फलामको डल्लो अथवा कोइन मान्न सक्छौं हामीले त्यो दुईटा मध्ये फलामको डल्लो पहिला ग्राउन्डमा पुग्छ कि पात पहिला पुग्छ त लीफ पहिला पुग्छ भन्दा पक्कै पनि फलामको डल्लो पहिला ग्राउन्डमा पुग्छ यो फिगरमा के रहेछ इन एटमोस्फियर t equal to 0 हो टाइम 0 हुँदाखेरि दुईटैलाई सँगसँगै छोड्यो अनि टाइम सर्टेन टाइम पछि सर्टेन मोमेन्ट पछि लीफ चाहिँ माथि बस्यो अनि त्यो आइरनको डल्लेले ग्राउन्डमा स्ट्याक गर्यो ल इट्स क्लियर दैट द आइरन बल विल हिट द ग्राउन्ड फर्स्ट रिजन के त किन आइरनको बल पहिला पुग्छ The leaf experiences more air resistance. एटमोस्फियरमा त एयर हुन्छ एयरको रेसिस्टेन्सले गर्दा लीफले धेरै रेसिस्टेन्स बियर गर्ने हुनाले आइरनले कम रेसिस्टेन्स बियर गर्ने हुनाले आइरन पहिला पुग्छ अर्को अब यही एक्सपेरिमेन्टलाई भ्याकुममा हेरौं लेट्स ड्रप बोथ लीफ एन्ड आइरन बल इन भ्याकुम व्हिच वन विल हिट द ग्राउन्ड फर्स्ट सँगसँगै हैन सँगसँगै दे विल रिच द ग्राउन्ड साइमल्टेनियसली भनेको तिनीहरु सँगसँगै पुग्छ अघि जस्तो डिफरेन्ट टाइममा पुग्दैन सँगै पुग्छ किन त रिजन हेरौं है नम्बर 1 नो एयर रेसिस्टेन्स हुँदैन नम्बर 2 इन्फ्लुएन्स अफ ग्राभिटी अलोन ग्राभिटीको मात्रै इफेक्ट हुन्छ अरु कुनै फोर्स लागेको हुँदैन कन्क्लुजन के फ्रीली फलिङ अब्जेक्ट यो दुईटा के हो त फ्रीली फलिङ अब्जेक्ट हो फ्रीली फलिङ अब्जेक्टको लागि
एयर रेसिस्टेन्स लाग्दैन, अरु कुनै फोर्स लाग्दैन, एक्सेलरेसन ड्यू टु ग्राभिटी दुईटैको लागि इक्वल हुन्छ, सेम हुन्छ र सँगसँगै खस्छ भनेको। दिस फेनोमेनन इज फ्री फल, यस्तो फेनोमेननलाई फ्री फल भनिन्छ। कोइन एन्ड फिदर एक्सपेरिमेन्टलाई रिफर गर्न सकिन्छ हामीले। कोइन एन्ड फिदर एक्सपेरिमेन्ट पनि यहाँबाट बुझ्न सकिन्छ, अघि हामीले हेरेको थियौँ नि। ल अब अर्को हेरौँ, एक्जाम्पल अफ फ्री फल। फ्री फलको एक्जाम्पल उदाहरणहरू हेरौँ त के छ। द सर्फेस अफ द मुन इज नट कभर्ड बाई द एयर, भनेको मुनको सर्फेसमा हावा हुँदैन भनिन्छ नि। हावा हुँदैन मुनमा, चन्द्रमामा हावा हुँदैन भन्ने गरिन्छ हामीले भनिन्छ। सो द बेस्ट एक्जाम्पल अफ फ्री फल कुड बी अ बडी फलिङ टुवर्ड्स द सर्फेस अफ द मुन। मुनको सर्फेसमा खसालेको अब्जेक्ट के हुन्छ त? फ्री फल हुन्छ। किन? ग्राभिटी मात्रै हुन्छ, मुनको ग्राभिटी हुन्छ तान्ने चिज, अनि एयर रेसिस्टेन्स हुँदैन भनेपछि फ्री फल भयो। फ्री फलको राम्रो एक्जाम्पल भयो। फर्दरमोर, when astronaut drops hammer and the feather on the moon's surface, they fall together. Both of them are said to be in free fall. यदि कुनै एस्ट्रोनटले, यो अध्ययन गर्ने साइन्टिस्टले रकेटमा जाँदाखेरि अथवा कुनै उसमा जाँदाखेरि मुनको सर्फेसमा के गर्दैछ त? ह्यामर र फिदरलाई सँगसँगै खसाल्दैछ। त्यो बेलामा तिनीहरू सँगसँगै ग्राउन्डमा जान्छ र त्यसलाई के भन्छ? दुईटैको मोसनलाई फ्री फल भन्छ। वेटलेसनेस भन्ने हेरौँ है, अर्को टर्म छ वेटलेसनेस भनेको वेट नै फिल नहुने, पुरै बिना वेट खसेको जस्तो जिउ सिरिङ्ग हुने, त्यस्तोलाई वेटलेसनेस भन्छ। कहिलेकाहीँ हामी लिफ्टमा तल खस्दाखेरि हामीले वेटलेसनेस फिल गर्छौँ नि। मोर अर लेस वी फिल वेटलेसनेस इन लिफ्ट। यो फिगरमा हेरौँ, both people at a right are without a supporting force and therefore experience weightlessness. यो दुईटै मान्छे खस्दाखेरि त्यहाँ सपोर्ट छैन, तलबाट अडाउने चिज छैन। तलबाट अडाउने चिज छैन भने त्यो के हुन्छ? वेटलेसनेस हुन्छ। rather than define weight as the force of gravity that acts on you, it is more practical to define weight as the force you exert against the supporting floor. The supporting floor को भुइँको एगेन्स्टमा जुन हामीले फोर्स एक्जर्ट गर्छौँ, according to this definition, you are as the heavy as you feel. यदि ग्राउन्डको सपोर्ट छ भने हामी कति हेभी छ भन्ने हामीलाई फिल हुन्छ। यदि ग्राउन्डको सपोर्ट भएन भने the condition of weightlessness is not the absence of gravity but the absence of a supporting force. वेटलेसनेस कति बेला हुन्छ? तलबाट सपोर्टिङ फोर्स लागेन भने वेटलेसनेस हुन्छ। एटमोस्फियरमा यदि हावा छैन भने तलबाट लाग्ने फोर्स भएन नि, हो त्यो बेलामा हामी वेटलेसनेस फिल गर्छौँ। अनि लिफ्ट खस्दा खस्दै लिफ्टको तार अचानक चुडियो भने त्यहाँ पनि के हुन्छ? तलबाट लाग्ने फोर्स हुँदैन, हामी वेटलेसनेस फिल गर्छौँ। त्यही कुरोहरू यहाँ देखाउन खोजेको छ। यो मान्छेको पनि के भयो? तलबाट कुनै पनि सपोर्टिङ फोर्स नभएको हुनाले वेटलेसनेस फिल गर्छ। मोसन अफ अ प्यारासुट जम्पर। मोसन अफ अ प्यारासुट जम्पर, प्यारासुटबाट खस्नेको मोसन कस्तो हो त? यो फिगर यहाँ स्लाइडमा फिगर देखाइएको छ। प्यारासुटमा खसिरहेको छ एकजना मान्छे। When a paratrooper jumps from a height, at first he or she falls with the acceleration due to gravity, but after opening the parachute, his or her velocity changes, falling the air resistance affecting on it. यसमा एयर रेसिस्टेन्स लाग्छ। सुरुमा त एक्सेलरेसन ड्यू टु ग्राभिटीको रेटमा खस्छ सुरुमा, तर केही बेर पछि जति बेला प्यारासुट ओपन हुन्छ त्यति बेला तलबाट धेरैभन्दा धेरै एयर रेसिस्टेन्स लाग्छ कि लाग्दैन? हो, त्यो एयर रेसिस्टेन्स लागेपछि के हुन्छ त? भेलोसिटी चेन्ज हुन्छ, त्यसको भेलोसिटी घट्छ। When the air resistance and the weight of the paratrooper are equal, the acceleration of the paratrooper is zero.
and the paratrooper with the parachute falls with uniform velocity. जति बेला त्यसको वेट त्यो प्यारासुटमा खस्ने मान्छेको वेट प्याराट्रुपर भन्छौँ हामीले त्यसलाई र तलबाट लाग्ने एयर रेसिस्टेन्सको भ्यालु इक्वल हुन्छ त्यति बेला एक्सेलेरेसन के हुन्छ त त्यसको एक्सेलेरेसन 0 हुन्छ र यो चाहिँ युनिफर्म भेलोसिटीले खस्छ त्यो प्याराट्रुपर falls with uniform velocity. This uniform motion helps him or her to land safely on the ground. र यो युनिफर्म भेलोसिटीले उसलाई सेफली ग्राउन्डमा ल्यान्डिङ गर्नलाई हेल्प गर्छ ग्राउन्डमा खस्नलाई हेल्प गर्छ किन हेल्प गर्छ त त्यसमा के हुन्छ एयर रेसिस्टेन्स लाग्छ यो फ्री फल त होइन नि फ्री फल हो त किन फ्री फल होइन प्यारासुटको मोसन भन्दा तलबाट एयर रेसिस्टेन्स लाग्छ है बरु के हो त यो युनिफर्म मोसन हो युनिफर्म मोसन किन त्यसको वेट र तलबाट लाग्ने फोर्स इक्वल हुन्छ है जसले गर्दा यो के हो त फ्री फल हो युनिफर्म भेलोसिटीले खस्छ प्यारासुट त्यसले गर्दा युनिफर्म